माउ त यहाँ आज हाम्रो घरमा चाहिँ 6वटा कि 7वटा बेबी आइरहेछ सल्लाह यो माइराले चाहिँ खेलाउँदैछ नखेलाऊ है किल्ची पठाउला नि फेरि अहिले भने चाहिँ हामी यहाँ एलियन आइरहेको छ है हामी गाडी धुनु गएको बाबा छोरी ले हिँड त आमा हो ट्राफिक जाम गरे तिमीले बाटो देख्दैछ हेर आयो कता हो मलाई माइराले हेल्प गर्दैछ काम ल आज भन्दै नमस्कार सबैलाई आज चाहिँ छुट्टी परेको दिन त्यही भएर चाहिँ अब हामी दुईजना चाहिँ के गर्छौँ गाडी धुन्छौँ भन न गाडी धुन्छौँ अनि हामी नानीलाई के चाहियो अरे डाक्टर सेट ओके पुरै मैला भइरहेछ गाडी बाइक पनि धुनुपर्छ गाडी पनि धुनुपर्छ एन्ड त्यहाँको कहाँ जान्छ अरे माइरा बजार जान्छ हामी ए नगर भनेको होइन यहाँ त माइराको पत्रो त्यहाँ लड्यो भन्दै नि यस्तो खालको साफ गऱ्यो भने त तिमीले त अनि अब त गाडीको बिगार्दौ बे त्यसरी साफ गर्छ घरमा कलर गरेको कि गाडी साफ गरेको अहिले भन्दै मिठो घाम मिठो दिन भयो अन्त छुट्टीको दिन फ्यामिली टाइम यसो गाडी पनि बिचरा है धुनै पाएको थिएन कि अनि आज धुने टाइम पाइरहेको छु अल्छी पनि लाग्छ मजा पनि आउँछ हुन त गाडी धुनु बाइक भन्दा चाहिँ गाडी अलिक सजिलो लाग्छ बाइकको चाहिँ भित्र गर्दा पुरा हात काट्छ क्या अनि यहाँ फेरि हाम्रो यता चाहिँ पानीको पुरा दुःख छ त्यो भएर अलिकति साह्रो पनि पर्छ र पनि गाडी धुनु पर्छ साह्रो मैला छ र तपाईँहरूको दिनहरू कसरी जाँदैछ थाहा छैन है सबैको राम्रो होस् अनि हेर्दै जानुहोस् हाम्रो यस्तै छ लाइफ लु अब भन्दै गाडी बाइक दुइटै धोइसक्यो हो भन्दै दिनभरि लाग्यो आज यो सकेर चाहिँ एकछिनको लागि नानी घुमाउन लान्छु आज छुट्टी हो नानीको अनि उसलाई डाक्टर सेट पनि चाहियो अरे हो अस्ति दिनको भनेको गाडी धोएर चाहिँ नानीलाई घुमाउनु लगेर आजको दिन सक्छ त्यसरी नै आजको दिन बित्यो तपाईँहरू कस्तो बित्यो होला थाहा छैन सबैले इन्जोय गर्नुहोस् चाउ चाहिँ आज हाम्रो छुट्टीको दिनमा चाहिँ यहाँ मान्छेको लुगा धुवाई अन्त यहाँ नयाँ मेहमान आएको छ नयाँ मेहमान अनि म चाहिँ यहाँ अलिकति आगो बाल्दै त्यसको गाडी भन आगो दाउरा नपाए पनि अलिअलि बाँस सास काटेर हामी बाल्ने गर्छौँ मजा आउँछ लौ त हाम्रो छोरी लुगा धुन थालेको गुड गर्ल यसरी धुनुपर्छ आफ्नो चिज आफै गर्नुपर्छ जुगाड गुड अहिले त्यो छुट्टीको दिन भनेर त्यही नानीलाई घुमाउनु ल्याएको चिया बगान एरियामा मुजुर देखेर त्यहाँ हामी पर्खिरहेको छौँ है मुजुरलाई कता गएछ नानु मुजुर थाहा छैन मलाई यति थियो त अहिले नानीले के पायो आज गिफ्ट बाबुबाट डाक्टर सेट अहिले रिभिल गर्नुपर्छ ल अनि यहाँ ऑडियन्सलाई के भन्न चाहन्छु हाई भन्नु हाई मजा आउँदैछ भन्नु न मजा आउँदैछ उ तल हेर्नु
कस्तो मजाको मौसम त्यहाँसम्म जाउँ न बाबा ऊ तलसम्म त्यहाँ त अर्को हो नि त यता अर्कोपट्टिबाट जानुपर्छ नि नानु त्यहाँबाट जाने बाटो छैन नि त अहिले यहाँ र कस्तो लाग्दैछ दामी मजा आउँदैछ गाइस लुक एट द भ्यू भन न उताबाट जानुपर्छ साँच्चै नै रमाइलो दृश्य आज भने त्यही बाउछेरीको टुर भयो बाइक टुर अस्तिदेखि भन्दै थियो माइराले बाइक टुर भनेर आज चाहिँ बाइक टुरको हाम्रो सक्सेस भयो कि नानु अब निन्द्रा पनि लाग्दैछ उसलाई निन्द्रा पनि लाग्दैछ अब भन्दै सुत्छ ल त्यता होइन आऊ कम चस्मा लगाएर उता हेर अब त कस्तो पुरानो भयो पनि मेरो बाइक सबैको देख्छ त राम्रो देख्छ त बाइक त आज उसको मस्ती टाइम अरे आज छुट्टी हो नि त है मस्ती टाइम भइरहेछ आज आज छुट्टी अरे नि त हो हाम्रो माइराको ल ल ल चेक गरिदिने मलाई पनि गरिदिनु ल अनि तिम्रोमा के छ डक्टर सेट पहिला पनि थियो हरायो के छ हरा होइन फ्याङ्छ नि उसले सबै फ्याङ्छ अब दामी खालको रहेछ नि त वाह त्यो अर्को त त्यो सस्तो दामको त कस्तो चाहिँ नराम्रो रहेछ कि यो त साँच्चीकै दामी ओरिजिनल खालको रहेछ नि त वाह माइरा माइरा ह्याप्पी ह्याप्पी यो हो नि त ओरिजिनल रहेछ देख्यो कस्तो दामी वाह आज भन्दा माइराको बर्थडे नै रहेछ बर्थडे वाह गाइस यसरी नै आजको भिडियोलाई म एन्ड गर्दैछु कस्तो लाग्यो तपाईँलाई थाहा छैन है मन पऱ्यो भने लाइक सेयर कमेन्ट गरिदिनुहोस् है हाम्रो च्यानललाई बाई चाउ